अब आकाश को बिहा हेर्न पाए देखि खुशी खुशी स्वर्ग जाने थियो होला। मैले विवाह गर्न चाहन्न। आकाश दादाले विवाह कस्तो लाग्यो? जवाफ मन पर्यो होइन? तिमीले यो के गरेको? आकाश पढाइ कस्तो चल्दैछ? एक्जाम आउन अब एक हप्ता मात्र बाँकी छ। तर तिम्रो फी कसैले तिरिसकेको छ। जस्ट यु गो एन्ड प्रिपेयर योर एक्जाम। आफू चाहिँ कति नै राम्रो छ नि बहादुर, मलाई गर्नु छैन आकाश। म पनि त तिमीलाई माया गर्छु आकाश, म पनि तिमी बिना बाँच्न सक्दिन। कतै मैले तिमीलाई मन पराउँछु भने भ्रम त छैन तिम्रो मनमा? बाँदर छुट्ने बेलामा त झगडा नगर, तिमी जस्तो बाँदरलाई कसले मन पराउने? गंगा गंगा काली, म चाहिँ तिमीलाई सम्झेर त्यति टाढाबाट आएँ, तिमी चाहिँ मलाई आँसुले स्वागत गर्ने। काली, कसैको केही चिज लिएपछि फिर्ता गर्नु पर्दैन, म फिर्ता लिन आएको। मैले के लिएर आएँ तिम्रो? काली, तिमी त्यहाँबाट आएपछि मलाई थाहा भयो कि मेरो मन मसँग रहेनछ। मेरो मन त तिमीसँगै आएछ, त्यसैले म मेरो मन फिर्ता लिन आएको। तिम्रो अनुपस्थितिमा बल्ल मलाई थाहा भयो म तिमीलाई मन पराउन थालेछु। आई लभ यु गङ्गा, आई लभ यु। धेरै ढिलो गर्यो आकाश, म मर्कै कि हुँदैछु, किनकि मेरो विवाहको कुरा पक्का भइसकेको छ। म धर्म सङ्कटमा परे आकाश, एकातिर तिमी तिम्रो माया अनि अर्कोतिर मेरो परिवार र मेरो घर। मैले मेरो बाबाको आज्ञालाई अस्वीकार गर्न सकिनँ। उहाँले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, उचित शिक्षा दिनुभयो। आज मबाट उहाँको केही समस्या हल हुन्छ भने उहाँलाई सहयोग गर्नु मेरो कर्तव्य हो आकाश। पैसामा बिके भन्ठाने होला, तर मैले बाबाले भनेको केटासँग बिहे गर्नु आफ्नै व्यवस्था छ। मैले उसित बिहे गरेँ भने बाबाले मलाई र भाइ बहिनीलाई पढाउँदा लगेको सारा ऋण तिरिन्छ र सबैभन्दा ठुलो कुरा त मेरो भाइको क्यान्सरको उपचार हुन्छ। त्यही कारणले गर्दा मैले यो बिहे स्वीकार गरेकी हुँ।
यदि तिमीले पनि मलाई माया गर्छौ भन्ने कुरा मैले काठमाडौँमै हुँदा थाहा पाएकी भए सायद म पनि यो परिस्थितिसँग विद्रोह गर्न सक्थे होला। तिम्रो माया मेरो लागि संसारको सबैभन्दा अमूल्य धन हुने थियो। तर अब धेरै ढिला भइसक्यो आकाश, धेरै ढिला भइसक्यो। कोशिश करे पनि भोलि कहिले देखिँदैन, भोलि कहिले देखिँदैन, भोलि कहिले देखिँदैन। तिमीले त आफ्नो कर्तव्य पुरा गर्यो, आफ्नै जिन्दगीसँग सम्झौता गरेर, तर म के गरौँ? मेरो मनले, मेरो जिन्दगीले तिमी बाहेक अरू कसैलाई स्वीकार गर्नै सक्दैन। अब तिमी नै भन, कसरी म आफ्नो कर्तव्य पुरा गरौँ? ऐना हेरेर बुहारीको कल्पना गर्दैछस् कि क्या हो? होइन म हजुर, त्यस्तो केही पनि होइन बाबु। तँ बिहाको कुरा गरे कि त किन पर पर भाग्छस्? कि तैँले अर्कै केटी मन पराएको छस् कि? छ भने भन, म कुरा गर्छु। म हजुर, हजुरले जे भन्नुहुन्छ त्यो मान्न तयार छु, तर बिन्ती, विवाहको कुरा नगरिदिनुहोस्। जुन दिन म आफूलाई विवाहको योग्य सम्झिन्छु र जुन दिन विवाहको लागि योग्य केटी पाउँछु, त्यो दिन म आफै हजुरसँग आएर मेरो विवाह गरिदिनुहोस् भन्छु। हुन्छ बाबु, त आफूले बिहा गर्नु मन छैन भने हामीले के भन्नु? रात पनि धेरै गइसक्यो, अब सुत है त बाबु। सुत्दिन म। के भयो तिमीलाई? सबै कुरा बुझेर पनि किन बुझ्पाउनु हुन्छ तपाईँ? स्पष्ट भन न, के भन्न खोजेको तिमीले? विवाह गर्नुभन्दा अगाडि तपाईँ के भन्नुहुन्थ्यो सोच्नुहोस् त। तिमी पनि एक डाक्टर, म पनि एउटा डाक्टर, हाम्रो एउटा नर्सिङ होम बनाउने। खै कहाँ गयो हाम्रो नर्सिङ होम? यो हस्पिटलको जागिरले त म दिक्क भइसकेँ। मैले बाबासँग कुरा त गरेकै हो नि। पहिले केही समय काम गर, अनुभव बटुला, अनि मात्र नर्सिङ होम खोलाउला भन्नुहुन्छ। बाबाको अगाडि तपाईँ बोल्नै सक्नुहुन्न? बाबाले जे भने पनि हस् बाबा, हस् बाबा यही भन्नुहुन्छ नि तपाईँ। बाबाको अगाडि अलिकति प्रेसर गर्न पनि सक्नु पऱ्यो नि। कति ठुला ठुला सपनाहरू सजाउनु भएको थियो तपाईँले आशिष। सपनाहरू सजाउन जति सजिलो हुन्छ त्यसलाई पुरा गर्न त्यति नै गाह्रो हुन्छ। यदि सपनाहरू सजिलै पुरा हुने भए त सबैले सपना देख्ने गर्थे होला आशिष। तर आशिष, मेरो सपना तिमीले पुरा गर्नै पर्छ। रामे, ए रामे, आज नास्ता के छ? तात पकौडा र चना बनाएको छ। ए हो, त चाँडै ल्याऊ। ए, उमाहरू त आउनुभएकै रहेछ। उमा हजुर, उमा हजुर, पूजा काम सकिएको भए नास्ता गर्न आउनुहोस्। आउँदै त छोरी, यो रामे कति खराब। Thank you.
छोरी तिमीले किन खाजा नखाएकी? बाबा आज मलाई त्यति भोकै छैन। गर्नुहोस् न, ढिलो भइसक्यो। बुबा यो अरू कन्डरमा बसेर काम गर्न साह्रै गाह्रो हुँदो रहेछ। बिहान सधैँ जान हतार, बेलुका सधैँ फर्कदा ढिला। अलिकति ढिला गयो कि दुई चारवटा कुरा सुनिहाल्नुपर्ने। बाबा प्लिज, हामीले एउटा नर्सिङ होम खोलिदिनुहोस् न। हामी आफ्नो काम सेल्फ डिपेन्ड भएर हामी आफै गर्न चाहन्छौँ। नर्सिङ होम खोल्ने कुरा राम्रो, तर बजारमा च्याउ उम्री जस्तो नर्सिङ होम छ, त्यस्तो प्रकारको नर्सिङ होम तिमीले खोल्ने होइन। देयर मस्ट बी समथिङ न्यू स्पेसियल टु सर्भ द पिपल, त्यो टाइपको नर्सिङ होम तिमीले खोल्ने। मलाई पनि तिमीहरूको लागि नर्सिङ होम खोलिदिनु मन लागेको छ, तर आशिष, त्यसको लागि कडा मेहनत र धेरै एक्सपिरियन्सको जरुरत पर्छ। ठिक छ, तिमीहरूलाई हस्पिटल जोइन गर्न मन लाग्दैन भने हाम्रो देशको प्रख्यात डक्टर देवकोटाको नर्सिङ होम जोइन गर, म उहाँलाई भनिदिन्छु। एक्सपिरियन्स त चाहिन्छ। बाबा सधैँ हजुर यसो कुरा गरेर टार्न खोज्नुहुन्छ। हजुरलाई हाम्रो क्षमतामा विश्वास छैन। बबिता, बाबाले तिमीहरूमा क्षमता छैन भन्नुभएको होइन, तर कुनै पनि कुराको उचित समय हुन्छ। ज्योति, ए ज्योति, कलेज जाने बेला भएन, आऊ हामी तिमीलाई ड्रप गरिदिन्छौँ। ए ज्योति नानी, अघि नै निस्किनु भयो। दिदी, एउटा अन्धको जिन्दगीको सबभन्दा ठुलो खुसी भनेकै आँखा देख्नु हो। दिदी, के अब म साँच्चै नै संसार देख्न सक्छु त? देख्न सक्छौ राजु, अवश्य देख्न सक्छौ। अहिले डाक्टर साहब आउँदै हुनुहुन्छ तिम्रो आँखाको पट्टी खोल्न। कस्तो छ होला है दिदी यो संसार? कस्तो होला घाम, कस्तो होला जुन, अनि फुलहरू कस्ता देखिन्छन् होला कि? पहाड, खोला, छहरा छङ्गाहरू कस्तो देखिन्छ होला कि? अनि मानिसहरू, अनि तपाईँ कस्तो देखिनुहुन्छ होला कि दिदी? अब म तिम्रो आँखाको पट्टी खोल्दैछु, तिमीले देखिहाल्छौ नि। डाक्टर साहब, के अब मैले साँच्ची नै संसार देख्न पाउने भए त? यस, तिम्रो आँखाको अपरेसन सक्सेस भइसकेको छ। ल अब पट्टी खोल्ने है त। ल राजु, अब बिस्तारै आँखा खोल त। डाक्टर साहब, मलाई कस्तो डर लागिरहेछ। डर
किन दिदी आँखा खोल्दा पनि मेरो आँखा अगाडि पहिले जस्तो अँध्यारो भयो भने आँखा खोल राजु तिमीले सोचेको भन्दा अलग अनि अचम्मको उज्यालो संसारले तिमीलाई पर्खी बसेको छ आँखा खोल मेरो बाबु दिदी आँखा खोल्नुभन्दा अगाडि म केही कुरा भन्न चाहन्छु म जस्तो अन्धो केटालाई तपाईँले सहारा दिनुभयो थ्याङ्क यू डक्टर थ्याङ्क यू सो मच तपाईँले मेरो आँखाको अपरेसन गरिदिनु भयो अनि म त्यो मान्छेलाई एकदम धन्यवाद दिन चाहन्छु जसले मरेर गए पनि मेरो लागि जीवन ज्योति दिएर गयो राजु अब त आँखा खोल कंग्रेचुलेसन राजु राजु यहाँ खमेरा हुन् मेरो राहुलले मेरो निम्ति छोडेर गएका आँखाहरू नि यिनलाई सम्हालेर राख्नु है ज्योति हुन् जुन आँखा राजुलाई प्रत्यारोपण गरिएको छ यी आँखा राहुलको जसलाई ज्योतिले धेरै माया गर्थिन् धेरै चाहन्थिन् राजु दिदी मैले आँखा देखेँ डक्टर साहब म हजुरलाई पनि देख्न सक्छु मैले संसार देखेँ मैले ज्योतिलाई पनि देखेँ दिदी म हजुरलाई पनि देख्न सक्छु मेरो दिदी कस्तो हुनुहुन्छ होला नि त यति राम्रो पो त हुनुहुँदो रहेछ आइएम सो ह्याप्पी दिदी आइएम सो ह्याप्पी दिदी अब म बाहिर जाउँ अझै तिमीले 10-15 दिन यो हस्पिटलको बेडमा बस्नु पर्दैन यु क्यान गो राजु राजु सम्हाल आफूलाई मैले यो केही औषधिहरू लेखिदिएको छु टाइममा खुवाउनु
र केही प्रब्लम भयो उसलाई आँखामा केही प्रब्लम भयो भने लिएर आउनु होला। थ्याङ्क यू डक्टर, थ्याङ्क यू सो मच। Oh, then I'm